यस पश्चात तैयारी अवस्था में रहीदी हु प्रज्ञा साथी अनुरोध करते अलग मेरा हैंडसम दाजू आशीष दाई स्टेज हस्तांतरण करद मेरे थियो आज खोई कसको मन बनो मेरे थियो आज खोई कसको मन बनो मेरे धड़कन आज मेरो तड़पन बनो साथी संगे समाए बोतल घटकाए घुटुक्क रमाए मजाले जब दालमोट शीतन बनो जब दालमोट शीतन ये थे मेरा रक्सी तर्फ को यात्रा धन्यवाद दिन चाहन्छु सब मेरा हरामी साथी जसले मलाई जाड खाना सिकाए जनै लाउने मान्छेलाई तङ्बा भिजाउन लगाए यसमा विशेष हात रहेको छ रोबर्ट राईको उसको घर को घैटोमै जाड भेटिने हल्का सार्न दिने अब त्यस्तै त हो हैन तर आज खाएको छैन अस्ति त खाएको र यो खुवाउने मलाई अर्को एकदमै पहिलो नम्बरमा बियर समाउन सिकाउने पुष्कर रिजाल हो अनि रिमेनिङ भनेको झन्डै लोकल तिर लगेर पनि बिताको भनेको चाहिँ मलाई मुकेश कटेतले दाइ मेरो नाम लिदै स्टेजबाट तीन टिकेटीले चाहिँ मलाई प्रपोज गर्नु पर्यो नत्र तलाई इस्कुसको दरा ल्याइदिन भनेको थियो त्यही भएर है पाँच केजी आउँछ नि आयो सरी मेरो गर्लफ्रेन्ड छ बेबी हेर्दै हुन्छ र अर्को मुक्तक यस प्रकार छ मेरो आँखा न हो यो चाहिँ सबैजनालाई सचेतना छ है किनभने कसैलाई जिन्दगीमा यति खास मनाइन्छ नि अनि जर बहुत होता है इसी होइन त्यो त्यसको लागि ल आँखा न हो त्यो मुहारलाई दिलको पास गरिदिन्छ आँखा न हो त्यो मुहारलाई दिलको पास गरिदिन्छ मन न हो कसैको मायाको आश गरिदिन्छ र जिन्दगीमा कसैलाई पनि खास नबनाउनु महोदय किनकि त्यही खासले जिन्दगीको सत्यानाश गरिदिन्छ भिडियो गर्नेले यो नहालिदिनु होला मेरो बाबा मलाई थाहा छैन म जान खान्छु होला म अर्जुन गुरुङ एक्लै एक्लै भनेर फेरि पोहोर पनि यही भने होइन हेरे होइन पोहोर पनि तिमीहरू नै थिएन होस् रिपिट ब्रो रिपिट मेची मल्टिपल क्याम्पस यो चाहिँ यहाँ उपस्थित सम्पूर्ण राम्री राम्री स्त्रीहरूलाई मलाई चाहिँ आइरन गर्दा बरु स्त्रीले पोल्ला तर यहाँ भएका राम्री स्त्रीले चाहिँ मन शीतल बनाइदिन्छ त्यसैले गर्दा यो चाहिँ तपाईँहरूका लागि एकहोरो खोइ अलमलमा टोलाउँछ एकहोरो खोइ अलमलमा टोलाउँछ मनले दिमागलाई भाग्यको पोल लाउँछ न तिमी मेरो भाग्यमा छौ न म तिम्रो नियतिमा त्यही पनि यो दिलले सधैँ तिमीलाई बोलाउँछ यसै गरी एउटा गजल सुनाउन चाहेँ मैले मलाई कति बेला बोलाउने भन्ने भइरहेछ भने केटाहरूले चाहिँ फोन नगरे पनि हुन्छ उठाउँदिनँ नारीहरूलाई चाहिँ बोलाउन मन लागेको छ भने कति बेला बोलाउने गजल भन्छ त्यही अनुसारले बोलाउनु ल भाइ बोको बोको यही बोको भन्ने तिमीहरूको धोको जब बात आउँछ मलाई बोलाउनु जब बात आउँछ मलाई बोलाउनु जब रात आउँछ मलाई बोलाउनु जब बात आउँछ मलाई बोलाउनु जब रात आउँछ मलाई बोलाउनु भन्न मन लाग्यो होला थुप्रै कुरा जब याद आउँछ मलाई बोलाउनु जब रात आउँछ मलाई बोलाउनु प्रेम आएछन् थुप्रै तिम्रा लागि प्रिया प्रेम आएछन् थुप्रै तिम्रा लागि प्रिया जब घात आउँछ मलाई बोलाउनु जब रात आउँछ मलाई बोलाउनु तिम्रो नजरमा कहिले माथि उठ्न सकिनँ म तिम्रो नजरमा कहिले माथि उठ्न सकिनँ म तिम्रो नजरमा जब औकात आउँछ मलाई बोलाउनु जब रात आउँछ मलाई बोलाउनु खोइ कस्तो झ्यालखानामा बन्दक बनाएकी छौ खोइ कस्तो झ्यालखानामा बन्दक बनाएकी छौ जब आजाद आउँछ मलाई बोलाउनु जब रात आउँछ मलाई बोलाउनु र मलाई बोलाउनु त भने गए त्यसै गरी मेरो चाहनाहरू के छ त जस्तो तिमी चाहन्छौ त्यस्तै छ मेरो चाहना जस्तो तिमी चाहन्छौ या तिमी भनेर कसलाई सम्बोधन गरे भन्ने भइरहला सबै राम्री केटीहरूले मलाई भन्ने सोचे हुन्छ अब आफूलाई नराम्री लाग्छ भने त नसोच मलाई दाल तिमी त्यस्तै बनिदेऊ जस्तो तिमी चाहन्छौ तिमी त्यस्तै बनिदेऊ जस्तो तिमी चाहन्छौ मलाई त्यस्तै बनाइदेऊ जस्तो तिमी चाहन्छौ जस्तो चरा रम्छ बसन्तको पालुवामा
जस्तो चरा रम्छ बसन्तको पालुवामा मलाई त्यस्तै रमाइदेऊ जस्तो तिमी चाहन्छौ। धड्कनले बोकेको हुन्छ शब्दभित्रको अर्थ, धड्कनले बोकेको हुन्छ यो शब्दभित्रको अर्थ, त्यसरी धड्कन सुनाइदेऊ जस्तो तिमी चाहन्छौ। बर्खापछि त छातासँग नि नाता हराउँछ, बर्खापछि त छातासँग नि नाता हराउँछ, मलाई त्यस्तै घुमाइदेऊ जस्तो तिमी चाहन्छौ, मलाई त्यस्तै बनाइदेऊ जस्तो तिमी चाहन्छौ। यो यात्रा मुक्तक र गजलको यात्रा यसरी नै अगाडि बढ्दै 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 जाँदै थियो र कलाकार बन्ने एउटा सानो सपना जस्तो सानो सानो स्टेजमा पर्फर्म गर्दै गयो। हुन त एउटा विधातिर लाग्नुपर्ने अर्को विधातिर लाग्यो जब प्रदीप रोदनको गजल सुनेर रमाउन थालियो। त्यसैले मेरो गुरु प्रदीप रोदनलाई यहीँबाट सम्झिन चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु, त्यसै गरी एउटा मुक्तक पस्किन चाहन्छु। टुटेको दिल सपनाको खोटोले टाँस्न थाल्यो, टुटेको दिल सपनाको खोटोले टाँस्न थालेँ, मधुशालाको औजारले वेदना तास्न थालेँ, मैले त्यो दिन आफूलाई कलाकार माने जुन दिन मनमा पीडा बोकेर बाहिर हाँस्न थालेँ। र अन्तिम गजल भन्दै म यहाँबाट बिदा हुन चाहन्छु किनभने प्रस्तुति धेरै छन्, मैले मात्रै स्टेज कब्जा गर्ने कुरो भएन। र यसै गरी अन्तिम गजल म सुनाउन चाहन्छु र यहाँबाट गजल पढ्न चाहन्छु। यत्रो माझ उसलाई नै चुनेपछि चाल पाउने, अहिले केही वास्ता गर्दिन नि होइन, यही भिडमा कता लुकेकी छे होइन, अब चाल पाउँछे, कसरी चाल पाउँछे मेरो कथा सुनाउन चाहन्छु। यत्रो माझ उसैलाई नै चुनेपछि चाल पाउली, माया गर्छु भन्ने कुरा सुनेपछि चाल पाउली, जति भाउ खाने हो अहिले नै खाँदै गर, जति भाउ खाने हो अहिले नै खाँदै गर, मसँग बिहेको सपना बुनेपछि चाल पाउली, यत्रो माझ उसैलाई नै चुनेपछि चाल पाउली, नजिक आउनै मान्दिन पर परै मात्रै बस्छु। कस्ती छ यार, डेटिङको अर्थै नजानेकी हो कि होइन। नजिक आउनै मान्दिन पर पर मात्रै बस्छु, कसले कसलाई कता कता छुनेपछि थाहा पाउली, माया गर्छु भन्ने कुरा सुनेपछि चाल पाउली, आफू मात्र बोल्छे पतर पतर, आफू मात्र बोल्छे पतर पतर, मलाई त बोल्नै दिन्न पतर पतर भन्दाखेरि फेरि बायोलोजीमा हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँ पनि त्यस्तै बोल्नुहुन्छ, उहाँतिर ध्यान नजाओस्, म नाम भन्न चाहन्न किनभने भरे आकृतिले मार्छ मलाई। आफू मात्र बोल्छे पतर पतर, मलाई त बोल्नै दिन्न, तिमीलाई भनेको होइन यो लाइन चाहिँ, फेरि मार्छ तिमीले कसो, तिमीलाई भन्नु ल, ठिक छ रिक्स तिमीले ल्याऊ उसैलाई भनिदिएको ल। आफू मात्र बोल्छ यार मलाई त बोल्नै दिन्न, यो मुखले त्यो मुख थुनेपछि चाल पाउली, यत्रो माझलाई नै थुनेपछि चाल पाउली। र अन्तिम शेर छ, भयो माया, भयो माया परै हुन्छ यो तिम्रो प्रिय पनि, म उसलाई माया भनेर सम्बोधन गर्छु उसले प्रिय भन्ने सम्झेर लेखेको, हकिकत त छैन। भयो माया परै हुन्छु, परै हुन्छ यो तिम्रो प्रिय पनि, खरेलकै तिमी बुहारी हुनेपछि थाहा पाउली, माया गर्छु भन्ने कुरा सुनेपछि थाहा पाउली, कसले कसलाई कता कता छुनेपछि थाहा पाउली। यति भन्दै बिदा हुन चाहन्छु, धन्यवाद सर बिएससी दोस्रो र तेस्रो वर्षलाई, म यहाँबाट उज्जवल पर्न चाहन्छु, तपाईँहरूको पल शुभ रहोस्, धन्यवाद, नमस्कार। धन्यवाद दाजु, कस्तो लाग्यो दाईको प्रस्तुति?